यो दृश्य प्रस्तावित काठमाडौँ हेटौडा सुरुङ मार्गको काल्पनिक दृश्य हो। काठमाडौँबाट हेटौडालाई जोड्ने चार लेनको यो दृश्य एनिमेसन गरिएको हो। तर सन् 2017 डिसेम्बरमै यो सुरुङ मार्ग निर्माण गरिसक्ने अपेक्षा गरेर लगानी समेत जुटाउन थालिएको थियो। 35 अर्ब रुपियाँ लागतमा बनाउने भनिएको सुरुङ मार्गका लागि करिब 30 करोड खर्च भइसक्यो। तर सुरुङ मार्ग बन्ने टुङ्गो छैन, जनताका लगानी असुरक्षित भएको छ। मकवानपुर, ललितपुर तथा काठमाडौँका सर्वसाधारण र कोरिया लगायतका विभिन्न देशमा काम गर्ने नेपालीबाट करोडौँ उठाएर विदेश घुम्ने मात्रै काम भयो, सुरुङ मार्ग निर्माणले गति लिन भने सकेन। काठमाडौँ हेटौडा 58 किलोमिटरमा जोड्ने गरी करिब 4 किलोमिटरको सुरुङसहित 4 लेनको बाटो बनाउन नेपाल पूर्वाधार विकास कम्पनी खडा गरियो। स्वदेशी तथा विदेशी लगानीसहित 35 अर्ब रुपियाँमा थालिएको योजना सुरु हुने छाँटकाँट छैन। 2013 जनवरीबाटै सुरु गरेर 2017 डिसेम्बरमा सक्ने भनिए पनि चरम भ्रष्टाचार र अनियमितता भयो। यतिसम्म कि लगानी नै नगरेको क्यानेडियन कम्पनीलाई नेपाल ल्याए बापत कमिसन स्वरूप 5 करोड रुपैयाँ भुक्तानी भएको खुलासा भएको छ। एउटा नटवरलाल अर्थात् सुरज सुब्बा, जसले नेपालमा लगानी ल्याउने भन्दै ठग्यो 5 करोड भन्दा बढी रकम। तर यति बेला न लगानी आयो न सुरज सुब्बा नै नेपालमा छन्। बरु 5 करोड रुपियाँ खाएर भागेका सुरज सुब्बा यति बेला भियतनाममा मस्ती गरिरहेका छन्। निर्माण समय घर्किदा समेत सुरुङ मार्गमा लगानीकर्ता भेटिएका छैनन्। जनताबाट उठाइएको 33 करोड मध्ये 30 करोड रुपियाँ खर्च भइसकेको छ र योजनाको लागत 52 अर्ब पुगेको छ। सुरुङ मार्ग कहिले बन्ने? घर परिवारको जीवन सुधार्ने सपना बोकेर विदेशमा 10 नङ्ग्रा खियाएर पठाइएको पैसा डुब्ने त होइन,